नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः पछिल्लो समय यो देशमा व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन गर्न सकिएन। त्यसका पछाडि कयौं पटक हामीले चुनाव गर्यौं, त्यो हामीलाई थाहा छ। तर चुनावपछि सरकार बने, तर सरकार 6 महिने 9 महिने 12 महिने 15 महिने बढीमा बढी 18 महिने भन्दा बढी टिकेको भनेको गत सरकार झन्डै 3.5 वर्ष शासन गर्यो। तर जनताले के पाए? काण्डै काण्डमा चाहिँ मुछिदा र आलोचनाको शिकार बन्दा आफ्नै कारणले, आफ्नै घर जग्गा र आफ्नै पार्टीभित्रको किचोलोले गर्दा जनताको जनमतलाई लात हानेर एकातिर चाहिँ गएर बालकोट बस्नुपर्ने अवस्था बन्यो। यस्तो विषम परिस्थितिमा भलै यतिखेर चुनावको चर्चा चलेको छ, स्थानीय तहको निर्वाचन गर्नुपर्ने कयौं संवैधानिक कुराहरू गरिएका छन्, कयौं कानुनी कुरा गरिएका छन्, तर जनताको सार्वभौम सत्ता मानिने सर्वोच्च थलो आज संसद के भएको छ? एकचोटि यता पनि हेरौँ त। यो संसद जनताले निर्वाचित गरेर 5 वर्ष कानुन बनाउनु, शासन गर्नुस् र त्यहाँ उठेका सामान्य जनताका समस्या पनि उठाउने थलो त बन्धक बनाउँदा अब चुनावको नाटक मञ्चन गरेर फेरि चुनावलाई नै एक किसिमको बहानाबाजी गर्नु कति औचित्यपूर्ण हो त्यो म आज धेरै चर्चा गर्न चाहन्न। तर तपाईहरूले पक्कै पनि आज यो विषयमा आफ्नो धारणा राख्नुहुनेछ। देशमा 2015 सालदेखि लगातार यो देशमा चुनाव भए, तर ती चुनावहरूबाट पाएका सरकारहरूले यो देशलाई कहाँ पुर्याए त्यसको हेक्का आज हामीले बोकेको 57-58 हजार रुपैयाँ एउटा प्रति व्यक्ति नेपालीको टाउकोमा बोक्नुपर्ने यो ऋणको थोप्रो जुन बोकिएको छ, यो एउटा हाम्रा लागि नासो दिएर जानुभएको छ। भलै लोकतन्त्र गणतन्त्र यो बोल्ने राइट्स हामीले पायौँ, तपाईहरूका बीचमा फन्डामेन्टल राइट्स होस् या पोलिटिकल राइट्स होस्, जेसुकै पाए पनि, तर जनताले आज पनि हेर्ने हो भने सडकको गल्लीमा पुग्दा एउटा सामान्य मजदुरले आफ्नो मजदुरी गरेको पैसाका निम्ति भौतारिनु पर्ने, एक छाक घाँसका निम्ति रुनु पर्ने र चाहिँ यो देशमा सिटामोल नपाएर चाहिँ ज्यान गुमाउनु पर्ने यो तितो यथार्थ होइन र? अहिले कयौं रूपमा चाहिँ कानुन गरेर चाहिँ निर्वाचनका विषयमा यो बखेडा झिक्नुभन्दा जनताको बीचमा जाने कुरा कुनै गलत विषय होइन। जनताले आफ्नो सार्वभौम राइट्स जुन चाहिँ एउटा हामीले चाहिँ मतदान गरेर चाहिँ आफ्ना प्रतिनिधि पठाउँछौँ, 5 वर्ष शासन गर्न दिन्छौँ, स्थानीय तहलाई खाली राख्न मिल्दैन। यतिखेर कानुनी बाध्यता र कानुनी जटिलता या कानुनको अडचन समस्यालाई देखाएर चुनावबाट पन्छिन खोजिरहेको यो गठबन्धन के जनताको भोटिङ राइट्स अर्थात् मतदान गर्ने लोकतन्त्रको मेरुदण्ड भनेको जनताले निर्वाचनमा सहभागी भएर आफ्ना प्रतिनिधि छनौट गर्न पाउनु पर्ने यो सुन्दर व्यवस्था हो। तर लोकतन्त्र या आन्तरिक लोकतन्त्रमा देशभित्रको यो प्रजातान्त्रिक अभ्यासमा बेला बखतमा दलहरूले आफ्नो निहित स्वार्थ र आफ्ना स्वार्थ पूर्तिका निम्ति या आफू सुरक्षित हुनका निम्ति यी कानुनी झिना मसिना कुराहरूलाई चाहिँ देखाएर कयौं संशोधनका बहानामा के भनेर चाहिँ पन्छिने प्रयास त गरिरहनु भएको छैन। आज यसै विषय सन्दर्भ विशेष गरी पछिल्लो समय निर्वाचन आयोगले चाहिँ निर्वाचन ऐन, स्थानीय तह निर्वाचन ऐन 2073 को ऐनलाई आधार मान्दै निर्वाचन जो चाहिँ भएका स्थानीय प्रतिनिधि जनप्रतिनिधिहरूको समय अवधि सकिनु 2 महिना पूर्व चाहिँ चुनाव गरिसक्नुपर्ने उसको संवैधानिक या कानुनी जटिलतालाई देखाउँदै वैशाख 14 र 22 मा चुनाव गर्नुपर्ने भनिएको थियो। तर अब गठबन्धन अर्थात् वर्तमान सरकार यो परिस्थितिमा वैशाखमा चुनाव नगर्ने लगभग उहाँहरूको निष्कर्ष निस्किसकेको छ। औपचारिक रूपमा उहाँहरूले निर्वाचन आयोगलाई अब पत्र काटेर चुप लाग्नुस् भन्न बाहेक अरू केही छैन। राजनीतिक दलहरू आगामी मङ्सिर पछि मात्रै चुनाव गर्ने दाउपेचमा देखिएको छ। यो परिस्थितिमा देश मुठभेडमा जाने देखिएको छ। देशमा अब एमालेले के परिस्थिति ल्याउँछ त्यो भने हामी हेर्न बाँकी छ। किनभने एमालेले वैशाखमा चुनाव भएन, सडक र सदन दुवै तताउनेवाला छ। त्यसपछि न प्रचण्डलाई मान्नु हुनेवाला छ न शेरबहादुर देउवालाई। एमाले आफै एक किसिमको चाहिँ परिस्थिति जानेछ। किनभने अहिले गठबन्धन एक लौटी ढङ्गबाट यो गरेको निर्णयलाई यदि संसदमा मतदानै गर्नु पर्यो भने पनि एमाले त्यसमा सहभागी हुँदैन होला, जहाँसम्म लाग्छ अहिलेसम्मको यो इगो प्रब्लम अर्थात् प्रतिशोध या उहाँहरूको चाहिँ झुङ्गाको लडाइँले हेर्दा। यदि त्यसो भयो भने आफूले विपक्षमा हालेको मतका कारण आगामी वर्ष या 79 को मङ्सिरमा गरिने चुनावमा के एमाले सहभागी होला? यी कयौं प्रश्नको बीचबाट अब चुनावको निष्कर्षमा पुगिरहँदा के एमाले बिनाको चुनाव सम्भव छ? यिनै विषय प्रसङ्गमा आज कुराकानी गर्नेछौँ। तर त्योभन्दा पहिले एउटा रिपोर्ट छ। रिपोर्टपछि हामी अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गर्नेछौँ। तर त्योभन्दा हामीले तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
चौतर्फी दबावका बीच पनि सत्ता गठबन्धन कानुनको छिद्रा खोज्दै स्थानीय तहको निर्वाचन सार्ने पक्षमा देखिएको छ। फलत निर्वाचन आयोगले कुनै पनि हालतमा वैशाखमै हुनुपर्ने बताएको स्थानीय तह निर्वाचन ऐन नै संशोधन गरेर चुनाव सार्ने तयारी गठबन्धनले गरेको हो। स्थानीय तहको निर्वाचन 2074 साल वैशाख 31 गते, असार 14 गते र असोज 2 गते गरी 3 चरणमा सम्पन्न भएको थियो। यही 3 चरण मध्ये असोजमा स्थानीय तह निर्वाचन सम्पन्न भएको मानेर संविधानको धारा 225 व्यवस्था भए अनुसार 6 महिनाभित्र चुनाव गर्न मिल्ने गरी ऐन संशोधन गर्ने विषयमा गठबन्धनको समझदारी बनेको छ। त्यसका लागि ऐनको व्यवस्था अनुसार प्राविधिक रूपमा रिक्त रहने समयमा कायम रहेका प्रतिनिधिले नै काम गर्ने गरी स्थानीय तह निर्वाचन ऐन संशोधनको तयारीमा गठबन्धन लागेको हो। यदि यही तयारी अनुसार गठबन्धन अघि बढे फागुनसम्म स्थानीय तह निर्वाचनका लागि म्याद बाँकी रहनेछ। त्यसो हुँदा सरकारले फागुनसम्म स्थानीय तहको निर्वाचन गर्न बाटो खुल्ने देखिन्छ। यद्यपि सरकारले भने यसबारे प्रष्ट धारणा नराखी तिनै तहको निर्वाचन संविधानले व्यवस्था गरे अनुसार नै हुने बताउँदै आएको छ। हामीले निर्वाचन सार्ने कुरा गरेका छैनौँ। निर्वाचन संविधानले जो व्यवस्था गरेको छ, संविधानको व्यवस्था अनुसार निर्वाचन सम्पन्न हुन्छ। जो चाहे स्थानीय होस्, चाहे त्यो प्रदेशको होस्, चाहे त्यो प्रतिनिधि सभाको। सञ्चार मन्त्री कार्कीले निर्वाचन सार्ने कुरा आफूहरूले नगरेको बताएका छन्। तर उनले सङ्केत गरेको संविधान अनुसार भन्ने शब्द भने गाउँ र नगरसभाको कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गर्ने प्रावधान नै हो। सत्ता गठबन्धनले यसअघिबाट स्थानीय तहको निर्वाचन भएको मितिभन्दा सकिएको मितिको आधारमा चुनावको घोषणा गर्नुपर्नेमा जोड दिँदै आएको थियो। वैशाखमा एकैपटक स्थानीय तहको निर्वाचन गर्दा दोस्रो र तेस्रो चरणमा निर्वाचन भएका जनप्रतिनिधिहरूले म्याद नसकिएकोले पदबहाली गर्न नपाउने गठबन्धनको निष्कर्ष छ। ऐन अनुसार वैशाखमै निर्वाचन भए तेस्रो चरणमा निर्वाचन भएका मधेसका 8 जिल्लाका स्थानीय तहका जनप्रतिनिधिले संविधानतः कार्यकाल पूरा गर्न 6 महिना अघि नै बिदा लिनुपर्ने हुन्छ। यस्ता समस्या समाधानका लागि पनि ऐनलाई संविधान अनुकूल संशोधन गर्नुपर्ने कानुनविदहरूको समेत भनाइ छ। हामी त होइन, जेठको 6 गते गरौँ न। जेठको 6 गते पनि गर्न सकिन्छ। हामीले गतेमा त्यो दिन गएकै होइन, हिजोको कुरा चाहिँ वास्तवमा डेटमा होइन कि। सबभन्दा पहिला के गर्नु पर्यो भने संविधानसँग बाजीको कानुनलाई संविधान अनुकूल बनाउनु पर्यो। कार्यकाल सकिएको मितिले 6 महिनाभित्र निर्वाचन गर्नुपर्नेछ भन्ने व्यवस्था कानुनमा राख्नु पर्यो 225 अनुसार। अनि मिति चाहिँ निर्वाचन आयोग र सरकार दुईटाको बिचको परामर्शले मिति तय गर्नु पर्यो। मिति तय हाम्रो सरकारको विषय होइन, हामीलाई सोधिया पनि होइन। हाम्रो भनाइ के हो भने कानुनले चाहिँ पुरा कार्यकाल पुरा हुन नदिने अवस्था ल्यायो। एउटा कार्यकाल संविधान अनुसारको कार्यकाल त मान्छेले पुरा गर्न पाउनु पर्यो है, एउटा त्यो ल्याएको। र दोस्रो कुरा के छ भने 2 महिना पहिले निर्वाचन गर्दा अवैधानिक निर्वाचन हुने हो। राज्यले खर्च गर्ने, निर्वाचन हुने, संविधान विपरीत निर्वाचन रहिरहने कि नरहने, भोलि अदालतमा मुद्दा पर्यो भने अदालतले कानुनमा फैसला गर्छ नि। फेरि परमादेशको के अरे ऊ भने निर्वाचन आयोगले वैशाख 14 र 22 गतेको मिति प्रस्ताव गर्दै स्थानीय चुनाव घोषणा गर्न सिफारिस गरेको छ भने प्रमुख विपक्षी नेकपा एमाले पनि दबाब दिइरहेको छ। यता ऐनमा पनि चरणबद्ध निर्वाचन भएमा पहिलो चरणको निर्वाचन भएको 7 दिनपछि कार्यकाल गणना हुने व्यवस्था छ। यस्तो हुँदा 2074 असोज 2 को निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिको पदावधि पनि 2079 जेठ 5 मै सकिनेछ। तर यति प्रष्ट व्यवस्थालाई भने गठबन्धनले संविधान अनुकूल नभएको त्यान्द्रको रूपमा प्रयोग गरेको छ, जसलाई समयमै निर्वाचन हुनुपर्छ भन्ने पक्षधरले भने संविधानकै अपव्याख्याको संज्ञा दिएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूको माझमा पस्क्यौँ। कानुनी बाध्यता, जटिलता, संविधान ऐनमा कैयौँ त्रुटि देखे निर्वाचन आयोग पनि यसको दोषी छ। कारण निर्वाचन आयोगले आफूले सिफारिस गरेको मिति एकपटक संविधानको धारा 215, 225 एकपटक हेर्नु पर्थ्यो र त्यसमा देखिएका कैयौँ व्यवस्था प्रावधानको विषयमा अध्ययन परामर्श नगरिकन एकाएक उसले यो मितिलाई अगाडि सार्नुले पनि राजनीतिक जटिलता र देश मुडभेडमा फाल्ने प्रयास त भएन। यस बीचबाट हेर्ने भने अब अदालत अझ बढी शक्तिशाली बन्ने जस्तो पनि देखिएको छ, किनभने सबै मुद्दा अब अदालत दगुर्ने जस्तो पनि देखिन्छ, किनभने मुद्दा मामिला सबैभन्दा बढी हुने पनि देखिन्छ। यस विषयमा रहेर हामी यो संवैधानिक जटिलतालाई लिएर चुनाव सार्ने प्रयास भइरहँदा के संवैधानिक जटिलताकै कारणले चुनाव नगर्न सकिने अवस्था हो, यस विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ, उहाँलाई वेलकम गर्न चाहन्छु। त्रिपाठीजी, यहाँलाई स्वागत छ यो विशेष लाइभमा। धन्यवाद। अब यो संवैधानिक जटिलता देखाएर गठबन्धनले चुनावलाई चाहिँ पर सार्ने 6 महिना अलि पर धकलौँ कि भन्ने परिस्थितिमा देखिएको छ। संविधान र ऐन बाजिएको छ,
प्राथमिकतालाई हेर्ने हो भने संविधान महत्त्वपूर्ण कि निर्वाचन ऐन महत्त्वपूर्ण त्रिपाठीज्यू? होइन, पहिलो कुरा त म के भन्छु भने यो संविधानको यो प्रब्लम होइन, कानुनको पनि प्रब्लम होइन। संविधानले स्पष्ट रूपमा 5 वर्षको कार्यकाल तोकेको छ, स्थानीय सरकारको पनि, प्रान्तीय सरकारको र सङ्घीय सरकारको पनि। क्याटेगोरिकली यो कुरा संविधानमा लिपिबद्ध गरिएको छ। भनेपछि 5 वर्षको कार्यकाल तोकिसकेपछि त्यसको सोझो अर्थ के हुन्छ भने 5 वर्ष पछि आवधिक निर्वाचन हुनुपर्छ। अर्थात् 5 वर्षभित्र एउटा निर्वाचित सरकारले अर्को निर्वाचित सरकारलाई चाहिँ प्रतिस्थापन गर्नुपर्छ, रिप्लेस गर्नुपर्ने हुन्छ। एउटा कुरा संविधानको स्पिरिट, संविधानको अक्षर भावना के स्पष्ट छ भने हामीले एउटा जनप्रतिनिधिमूलक शासन प्रणालीलाई अवलम्बन गरेका छौँ, एउटा लोकतान्त्रिक प्रणालीलाई अवलम्बन गरेका छौँ। सार्वभौम सत्ता जनतामा निहित रहेको छ। जनता नै शक्तिको स्रोत हो। जनताको सहमति बिना, जनताको भोट बिना सरकारले आफ्नो वैधता प्राप्त गर्न सक्दैन। भनेपछि अब 2 महिना अगाडि गराउने पछाडि गराउने भन्ने कुरो छैन। संविधानको जुन धारा 225लाई लिएर जुन बखेडा गर्न खोजिएको छ त्यो चाहिँ त्यसको मैले कुनै तुक र सान्दर्भिकता देखेको छैन। संविधानको लेटर इन स्पिरिट स्पष्ट छ। चुनाव आवधिक निर्वाचन नै लोकतन्त्रको मुटु र आत्मा हो। त्यसकारण अवधि समाप्त भएपछि चुनाव हुनैपर्छ र यो र त्यो बहानामा निर्वाचन सार्ने कुरा गर्नु भनेको त्यो लोकतन्त्र विरुद्धको गम्भीर षड्यन्त्र हो। अब जस्तो गठबन्धनको सरकार, अहिलेको सरकारले चाहिँ निर्वाचन ऐनलाई नै संशोधन गरेर संविधान तह या संविधानकै अनुरूप लगेर चाहिँ यसलाई चाहिँ निर्वाचन गर्ने, अर्थात् अहिले गर्न सकिन्न 6 महिना पछि गर्ने भन्ने, जस्तो अब केही 2 नम्बर प्रदेशमा असोज 5 गतेको समय बााउन्ड्री लाइन देखाइएको छ, त्यसलाई हेर्ने हो भने फेरि त्यहाँका जनप्रतिनिधिले भोलि मुद्दा मामिला गर्छन् कि भन्ने आशय पनि व्यक्त गरिरहनु भएको छ उहाँले। यो जटिलता आउने सक्ने सम्भावना कति छ त्रिपाठीज्यू? के पनि छैन। एउटा कुरा म स्पष्ट के गर्न चाहन्छु भने 3 चरणमा चुनाव भयो, तर एउटा व्यवहारिक प्रोभिजनको लागि त्यसमा चाहिँ स्थानीय निर्वाचन ऐन को दफा 4 ले के स्पष्ट गरेको छ भने जतिवटा चरणमा निर्वाचन भए पनि जुन मितिमा विविध चरणको निर्वाचन भए पनि त्यो सुरुको जुन मिति तोकियो, सुरुको मितिको जुन निर्वाचन हो त्यसैलाई नै कट अफ डेट मानिनेछ। त्यो नै त्यही मितिमा चुनाव गरिएको मानिनेछ। त्यो नै ओरिजिनल डेट हो। तसर्थ के हो भने जेठ 5 गते सबै जतिवटा चरणमा निर्वाचन भए पनि त्यो सबै चरणको निर्वाचित प्रतिनिधिहरूको चाहिँ म्याद समाप्त हुन्छ। त्यसकारण कसैको असारमा, कसैको असोजमा सिद्धियो भन्ने कुराको कुनै तुक छैन। अब जस्तो यो विषयमा नि त्रिपाठीज्यू त्यो चाहिँ निर्वाचन ऐनको जुन दफा 4 ले त्यो कुरालाई स्पष्ट गरिसकेको छ। अब त्यसमा अनावश्यक बटखेडा गर्नु त्यो चाहिँ त्यसको कुनै मैले अर्थ देखेको छु। अब त्रिपाठीज्यू जस्तो यहाँनिर हाम्रा राजनीतिज्ञहरूलाई यो निर्वाचन सार्ने कुनै सुविधा प्राप्त छैन, कुनै लग्जरी प्राप्त छैन र लोकतन्त्र भनेकै के हो भने एउटा कुरा स्पष्ट बुझ्नु पर्यो। जस्तो भन्नुहोस् न 6 महिना पछि गराउन कसरी मिल्छ? त्यो बिचमा काम चलाउ सरकारको अवधारणा संविधानमा छैन। जस्तो केन्द्रीय सरकारको बरु काम चलाउ सरकारको अवधारणा छ, केयरटेकर गभर्मेन्टको अवधारणा छ। जसरी केन्द्रीय सरकार 1 मिनट पनि रिक्त हुन सक्दैन, त्यसै गरी स्थानीय सरकार पनि त्यो सरकार नै हो। यो पनि 1 मिनट पनि रिक्त हुन सक्दैन। यसको रिक्तताको परिकल्पना कहीँ पनि गरिएको छैन र यसमा त कुनै इन्टरिम एरेन्जमेन्ट पनि छैन। कुनै चाहिँ एउटा चाहिँ ग्यापलाई काम चलाउ या इन्टरिम गभर्मेन्ट बनाउने त्यो पनि परिकल्पना छैन। अब जस्तो त्रिपाठीज्यू त्यही मितिमा रिप्लेस गर्नुपर्ने हुन्छ। यहाँ अर्को चाहिँ अप्सनै छैन। त्यस कारण के छैन, अननेसेसरी यसलाई एउटा संविधानलाई एउटा गुड फेथमा पो बुझ्नुपर्छ। त्यसको अब त्रिपाठीज्यू तपाईँले हेर्नु भएको छ हिजो खास गरी बालुवाटारमा बसेको सर्वदलीय बैठक या गठबन्धनको दलको बैठक र सरकारको बीचमा सँगै चाहिँ महान्यायाधिवक्ता, पूर्व महान्यायाधिवक्ता, अधिवक्ताहरूले चाहिँ सुझाव के दिनुभयो भने यथास्थितिमा होइन कानुन संशोधन गरेर 6 महिना पछि गर्न सुझाव दिनुभयो। यसले त अब तपाईँहरू पनि विवादित कानुनको आफ्नै किसिमले व्याख्या भयो। हेर्नुहोस् त 6 महिना सार्न मिल्दैन। एउटा चाहिँ के हो भने संविधानको लेटर एन्ड स्पिरिट क्लियर छ, म्यान्डेट क्लियर छ। के आधारमा सार्ने? जस्तो भन्नुहोस् न, संविधानले 6 महिना भन्यो, 6 महिना भित्र भनेको हो 5 महिना 29 दिन भन्या होइन, भेरी नेक्स्ट डे भन्या हो।
त्यो त एउटा चाहिँ के छ भने कहिलेकाहीँ एउटा अपवादको परिस्थितिमा कुनै एकदमै बाध्यात्मक परिस्थिति पर्यो भने त्यो अलिकति चाहिँ संविधानले चाहिँ फ्लेक्सिबिलिटी दिएको मात्रै हो। अहिले त्यस्तो राष्ट्रिय सङ्कट र बाध्यता केही पनि छैन। निर्वाचन नगराउनु पर्ने तत्काल निर्वाचनै हुन नसक्ने कुनै त्यस्तो कारण छैन। चुनाव हुन सक्छ, सहज परिस्थितिमा हामी छौँ। होइन, चुनाव हुनुपर्छ त्रिपाठीजी, चुनाव गर्नै पर्छ, चुनावबाट भाग्न मिल्दैन, जनताको सार्वभौम अधिकारलाई कुण्ठित गर्न मिल्दैन। तर अहिले हेर्ने हो भने जसरी गठबन्धनले यो दाउपेच तयार पारेर केही राजनीतिक स्वार्थ हुन सक्छ, कानुनी जटिलता समस्या देखाएर यसले देशलाई कहाँ पुर्याउँछ, राजनीतिक मुठभेड र देश एउटा अस्थिरतातिर जाने सङ्केत कति छ, सम्भावना कति छ? यसले चाहिँ मैले म के भन्न चाहन्छु भने यो चाहिँ गठबन्धनले अहिले त्यो गल्ती गर्नु हुँदैन, त्यो गम्भीर संवैधानिक भूल हुनेछ। त्यसले एउटा कन्स्टिट्युसनल प्रोसेसलाई एउटा जटिलतामा लैजानेछ र स्थानीय सरकार रिक्त हुने बित्तिकै एउटा डेमोक्रेटिक भ्याकुम त्यहाँ क्रिएट हुन्छ, लेजिटिमेसीको क्राइसिस हुन्छ र गठबन्धनले पनि आफ्नो लोकतान्त्रिक वैधताले गुमाउनेछ। किनभने यो गठबन्धन चाहिँ एउटा लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि बनेको गठबन्धन हो। एउटा धेरै ठुलो सकसपछि, धेरै ठुलो आँधी बेहरीपछि प्रतिनिधि सभा पुनर्स्थापना भएको राष्ट्रको सम्पूर्ण लोकतान्त्रिक चेतनाले यसलाई समर्थन गरेको छ। अब अहिले आएर यसले चाहिँ आफ्नो लोकतान्त्रिक प्रतिबद्धताबाट पर भाग्नु त्यो सम्भव छैन। अहिले चुनाव नगराउनु पर्ने कुनै कारण छैन। पहिलो कुरा त के छ भने त्यो 6 महिना पछि सार्दाखेरि 6 महिनासम्म स्थानीय सरकार के हुने, स्थानीय सरकारले गर्ने काम कारवाही कसले गर्छ, स्थानीय तहले प्रदान गर्ने सेवा र सुविधा कसले प्रदान गर्छ, संविधानले जुन स्थानीय तहद्वारा सम्पन्न हुने क्रियाकलाप छन् त्यो कसले सम्पन्न गर्ने। एउटा कुरा के हो भने एउटा अनिर्वाचित सरकारको परिकल्पना हाम्रो संविधानले गरेको छैन। सरकारको वैधताको आधार नै जनताको समर्थन हो। जनताको समर्थन नभइकन एक मिनट पनि सत्तामा रहन मिल्दैन। त्यसकारण जब संविधानले कुनै अन्तरिम कार्यकालको व्यवस्थै गरेको छैन, काम चलाउ सरकारको व्यवस्था स्थानीय तहमा गरेकै छैन भने 5 महिना 29 दिन या 30 दिन पर सार्ने चाहिँ त्यो सुविधा चाहिँ राजनीतिक दलहरूलाई छैन, सरकारलाई छैन। सरकारको काम के हो भने गुड फेथमा कन्स्टिट्युसनलाई इम्प्लिमेन्ट गर्ने हो। संविधानको चाहिँ छिद्रहरू खोजेर अब यो हेरिरहँदाखेरि तपाईँलाई के लाग्छ त्रिपाठीज्यू, तपाईँलाई के लागिरहेको छ यो गठबन्धनको सरकार या अहिलेको गठबन्धन या सरकार चुनाव सार्नु पर्ने परिस्थितिमा पुग्नुको कारण चाहिँ के हो त, के लाग्छ तपाईँलाई? मेरो विचारमा त्यो एउटा धेरै ठुलो यो कन्स्टिट्युसनल प्रोसेस ढिलो हुन सक्छ, संविधान फेरि अर्को सङ्कटमा पर्न सक्छ र एकचोटि चुनाव सारियो भने त्यसले एउटा गलत नजिर स्थापित हुन्छ र त्यसपछि चाहिँ के छ भने अब यहाँ तमाम किसिमको तत्त्वहरू छन् जसले खेल्ने मौका पाउँछ। फिसिङ इन द ट्रबल वाटर भन्छ, धमिलो पानीमा माछा मार्न चाहने, माछा मार्न खोज्ने धेरै तत्त्वहरू छन् र यसले के गर्छ भने लस्ट अफ लेजिटिमेसी, यो सरकारको चाहिँ एउटा डेमोक्रेटिक क्रेडेन्सियल, त्यसको चाहिँ एउटा चाहिँ लिगालिटी मात्रै हेर्नुहोस्, लोकतन्त्र भनेको खालि लिगालिटी मात्रै पुर्याउने कुरो होइन, एउटा त्यो पपुलर लेजिटिमेसी वैधानिकताको कुरा पनि हुन्छ, खालि कानुनको टेक्निकलिटी मात्रै पुर्याएर हुँदैन। त्यसकारण के हो भने अहिले संविधानले चुनाव गराउनलाई कहीँ कुनै बाधा दिएको छैन, कानुनले कहीँ कुनै बाधा दिएको छैन र संविधानको लेटर एन्ड स्पिरिट के स्पष्ट छ भने 5 वर्षभन्दा बढी यो सरकारको कार्यकाल चाहिँ तन्क्याउन मिल्ने कहीँ छैन र त्यहाँ चाहिँ रिक्तताको परिकल्पना गरेको छैन र वास्तवमा के छ भने त्यो भनेको लोकतन्त्र विरुद्धको अपराध हुनेछ। अहिले चुनावलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच त्रिपाठीज्यू, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। लोकतन्त्र विरोधी कदम हुनेछ भनेर उहाँले बताउनु भएको छ र देशमा संवैधानिक सङ्कट आउन सक्ने सङ्केत देखिएको छ। मैले अघि कार्यक्रमको सुरुवातमा भनेको छु एमाले यसलाई संशोधनको पक्षमा यदि मतदान गरेन भने त्यसपछिको सङ्कट भनेको राजनीतिक मुठभेड हुनेछ। एमाले चुनाव बहिष्कार गर्यो, सहभागी भएन भने देशमा एमाले बिनाको चुनावको औचित्यमाथि प्रश्न खडा हुनेछ र ठुलो जनमत यदि बाहिर रहेको खण्डमा यो निर्वाचनको औचित्यमाथि नै प्रश्न खडा हुने संवैधानिक सङ्कटहरू आउन सक्छ। तसर्थ चुनाव नगर्नुपर्ने कारण के हो, चुनावबाट भाग्नुपर्ने कारण के हो, के संविधानलाई देखाएर या कानुनलाई देखाएर आज हामी यो चुनावबाट पन्छिँदा भोलि आउने संवैधानिक जटिलताहरू, भोलि मुद्दा मामिलाहरू हुन्छन्। यो देशमा संविधान त हेर्नु भने सर्वोच्च अदालतका प्रधान न्यायाधीश फेरि चौलेन्द्र शमशेर जबरा एकपटक शक्तिमा आउने सम्भावना प्रबल देखिएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। कहाँबाट को बोल्नुभयो? म
म श्याम खतिवडा इनर सुनसरीबाट। ल अब चुनाव त धकल्ने प्रयास अन्तिम चरणमा रहेको छ। लगभग भोलि निर्वाचन आयोगसँग सरकारका प्रधानमन्त्री सरकारले छलफल गर्दैछ। सम्भव लाग्छ भोलि या पर्सिभित्र चुनाव सर्ने लगभग देखिएको छ। अब भन्नुहोस्, एमाले सहभागी हुने सङ्केत देखिन्न। देशमा राजनीतिक सङ्कट, संवैधानिक सङ्कट आउने सम्भावना छ। तपाईँ के भन्नुहुन्छ? होइन, यो जुन पार्टी सरकारमा हुन्छ एउटा स्वार्थ भावना नै हुन्छ क्या। जहिले पनि स्वार्थमा हेरेको हुन्छ। जनता नागरिकमा कुनै अर्थ लाग्दैन होइन। सरकारले आफ्नो नागरिकप्रतिको जिम्मेवारी, नागरिकलाई हुने हितका कुराहरू कहिल्यै पनि गर्दैन। किनभने एमालेको सरकार 3.5 वर्ष रह्यो होइन। 3.5 वर्षमा उसले चाकरी, चाप्लुसी, गुन्डागर्दी, पुँजीपति वर्ग, फटात, भ्रष्टाचारी कति त्यहाँभित्र कति रहेका थिए। एउटा पुँजीपति वर्गले पनि सरकार चलाउँथ्यो। आफन्त वर्गहरू नै उहाँहरूका ठुला भए। त्यसपछि लास्टमा के गर्यो भनेदेखि आफ्नै मान्छेलाई लाताले हानेर संसद विघटन गर्यो। केही अर्थै छैन क्या यहाँ। जनताका लागि गर्ने भन्ने त यहाँ कुरै भएन। जुन आफ्नो स्वार्थ छ, जसरी आफ्नो शक्तिमा पुगिन्छ, पद, पैसा र शक्ति। राजनीति भनेको 3टा धार हुन्। पद, पैसा र शक्तिका आधारमा गरिने राजनीति हो हाम्रो नेपालको जुन एउटा निर्वाचन प्रणाली छ होइन। निर्वाचन प्रणाली खराब हो कि राजनीति गर्ने व्यक्तिको नियत खराब हो, त्यो चाहिँ बुझ्न गाह्रो छ क्या। हाम्रो निर्वाचन प्रणाली कति बाफरे, एउटा निर्वाचनमा क्षेत्रमा एउटा व्यक्ति, एउटा सांसदले एउटा बोरा बोको भने अर्को सांसदले 2टा बोरा। अब तपाईँले देख्नु भएको छ नि खतिवडाजी, तपाईँलाई थाहा छ अहिले हेर्नुहोस् त, एक थरी चुनाव हुनुपर्छ भन्ने पक्षमा कयौँ अधिवक्ताहरू, अहिले भर्खरै दिनेश त्रिपाठीले भन्नुभयो, कयौँ के हुनुहुन्छ, होइन संविधान र ऐन बाजियो, ऐन संशोधन गरेर चुनाव सारौँ। अब यो बिचबाट मुद्दा मामिला हुन्छ। देशमा चुनाव हुने जस्तो देखिन्न। एमाले सहभागी होला जस्तो लाग्दैन। हेर्नुहोस् मलाई चाहिँ है, संसदमा पनि उसले विपक्षमा हाल्यो भने भोलि चुनावमा सहभागी नभइदेला। अब देशमा संवैधानिक सङ्कट, एक किसिमको मुठभेड, देश अस्थिरतामा जाने सङ्केत छ। अहिले गठबन्धनको सरकारले किन भागिरहेको जस्तो लाग्छ तपाईँलाई? चुनावबाट भाग्नुको कारण के देख्नुहुन्छ तपाईँ? निस्वार्थका लागि भाग्ने कारण भनेको हामी पछि पर्छौँ होइन। कुनै पार्टी अगाडि आउला होइन। निर्वाचन भनेको त त्यही हो नि। हक अधिकार जनताको, जनताले जसलाई पनि अगाडि बढाउने, जसलाई पनि पछाडि पढाउँछ। राजनीति हामी नागरिक त गर्ने नि हो। हामी पछि पर्छौँ, हाम्रो शक्ति कमजोर हुन्छ, हामी पदमा जाँदैनौँ। त्यस कारणले निर्वाचन सारौँ भन्ने उद्देश्य नै हो नि हुन त। अनि त्यस कारणले एमाले प्रतिपक्षमा छ होइन। प्रतिपक्षमा ऊ सरकारमा भएको भने उसले आफ्नो स्वार्थ त पुरा गर्छौ। कसरी गर्छौ ऊ आफै जानुहोस् होइन। त्यस कारणले यो राजनीति भनेको राजनीति प्रणाली। अब हेर्नुहोस् त कस्तो हुने भयो। हेर्नुहोस् त खतिवडाज्यू, चुनाव सारौँ एमाले विरोध गर्ने, चुनाव गरौँ कहिलेले मुद्दा मामिला गर्दा यहाँ फेरि एजेन्डाको कुरा छ। उसले भनेको थियो हाम्रो एजेन्डा जित भयो, हामी त चुनावको पक्षमा थियौँ भन्ने। यहाँ त दुनो सोझाउने स्वार्थको रोटी सेक्ने काम होला भन्ने। यो वास्तवमा आफ्नो स्वार्थ अनुसार जे गरे पनि हुने है। यहाँ जनतालाई के मतलब है? जनताले जहाँ गए एकदमै जनताको लागि केही अर्थै छैन भनिरहेको छु म। जनताको लागि, जनताले भन्ने शब्द छ नि प्रजातन्त्रमा, त्यो शब्दै छैन क्या यहाँ। नेताका लागि, नेताको स्वार्थका लागि पुग्ने शक्ति कसरी आर्जन गर्ने हो त्यो मात्रै हो क्या। हस्, थ्याङ्क यू सो मच खतिवडाजी, धेरै धन्यवाद। थ्याङ्क यू सो मच खतिवडाजी, धेरै धन्यवाद दिन चाहन्छु यिनीहरूबाट। खतिवडाजी हुनुहुन्थ्यो, उहाँको प्रतिक्रिया लिउँ। तपाईँहरूको पनि प्रतिक्रिया लिँदैछौँ। यतिखेर संवैधानिक रूपमा चाहिँ ऐन र कानुन संविधानलाई बाँझिएको देखाइएको छ। यो आधारमा यतिखेर चुनावबाट जनताको मत या जनताको बिचमा जाने कुराबाट भाग्न मिल्छ? यो कानुन भन्ने कुरा त तपाईँहरूले नै मिलेर बनाएको, लेखेको एउटा अन्डरस्ट्यान्डिङको एउटा पेपर होइन र? अब यसमा चाहिँ यत्रो झगडा गर्नुपर्ने कारण चाहिँ के? अचम्म पर्छ। राजनीतिक अन्डरस्ट्यान्डिङकै आधारमा संविधान जारी हुन्छ। यो एउटा समझदारीको दस्तावेज हो भनिन्छ यसलाई। तपाईँहरूले बुझ्नु भएको छ, नेताहरूले बढी। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार है। हजुर नमस्कार। कहाँबाट को बोल्नुभयो हजुर? हजुर म धनुषाबाट महादेव महतो। ल महतोजी, अब चुनाव त लगभग सार्ने दाउपेचमा पुगेको छ, तर कानुन बाजिँदैछ, एमाले विरोधमा उत्रिने देखिन्छ। अब देश त अस्थिरतातिर जाला जस्तो लाग्छ। हेर्नुहोस् है, तपाईँ के भन्नुहुन्छ? किन चाहिँ चुनावबाट भाग्नु परेको गठबन्धनलाई? यसमा हजुर 2-3वटा कुरो के छ भन्नुहुन्छ भने नि हजुर। हेलो हजुर, म सुन्दैछु, भन्नुहोस् न। यो सबभन्दा ठुलो कुरो के छ भने नि हाम्रो देशमा जुन संविधान जुन बन्यो नि हजुर, 94-95% सभासदले जुन यो भन्छ म संविधान लेखेको छु भनेर छाती तानेर जुन बोल्छ नि,
अब यो कस्तो संविधान हो, जति संविधानविदको हातमा कागज जान्छ त्यति किसिमको व्याख्या गर्छ। हरेक व्याख्याको हरेक एउटा चाहिँ मोडल निकाल्छ, यो होइन यस्तो, यो होइन यस्तो भनेर। हामी त त्यति जान्दैनौँ, त्यो पनि एउटा अचम्मको कुरो छ। अर्को अचम्मको कुरो के छ भन्नुहुन्छ भनेदेखि, ठुल्ठुलो नेता हुनुहुन्छ, कुरो त धेरै ठुल्ठुलो गर्नुहुन्छ, तर अहिले चाहिँ पर्दाफास हुने बेला भइसकेको छ। पर्दाफास किन हुने बेला भइसकेको छ भने अहिले चुनावमा गयो भनेदेखि मेरो परिस्थिति के हुन्छ भन्ने कुरो नेताहरूले, धेरै नेताले थाहा पाइसकेको छ। त्यसले गर्दाखेरि यो चुनावलाई यसो 6 महिना 1 वर्ष 2 वर्ष पर धक्लेर चाहिँ परिस्थिति राम्रो बनाएर चाहिँ गरौँला। अर्को सबभन्दा सङ्कटको कुरो के छ, गठबन्धन त छ, तर सरकार बनाउने बेलामा यो गठबन्धन हामी चुनावसम्म लान्छौँ, तर काङ्ग्रेसको पार्टीमा के भन्छ, खबरदार हामी सिग्नल चुनाव लड्छौँ, यो गठबन्धन गऱ्यो भनेदेखि हामी मान्दैनौँ भनेपछि हजुरको यो धेरै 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 सङ्कटको कुरोहरू छन्। त्यसले गर्दाखेरि यो जनता जहाँसुकै जाओस्, देश जहाँसुकै जाओस्, त्योदेखि मतलब छैन। यो सबै नेतालाई कस्तो छ भन्नुहुन्छ भनेदेखि यो कुर्सी मेरो कति जेलसम्म हो। यो त तपाईँले हेर्नु भएको छ महतोजी, अब यो त रेस्लिङ खेलेको कुस्ती देख्नुभयो होला तपाईँले। अब मधेसतिर बसेको मान्छे कुस्ती हुन्छ क्या यो ठुल्ठुला पहलवानहरूको बिचमा होइन, रेस्लरहरूको बिचमा यस्तै देखेको हुँदैन हजुर, भारततिर हुन्छ होइन, भारतमा पनि हुँदैन। देशमा जुन नेताले म ठुलो शक्तिशाली नेता छु भनेको छु नि, भन्दैछ नि, उहाँको लागि यो सङ्कटको घडी छ। जुन भन्छ म यस्तो म त्यस्तो, जसले चाहिँ नाक फुर्क्याएको छ नि, त्यो हजुरको भस्मासुरले जसको टाउकोमा हात राख्ने भएको थियो, त्यो जलेर भस्म हुने बेला भएको थियो नि, त्यही भएको छ अहिले। यो कतिवटा चाहिँ नेता भस्म हुन्छ, यो धेरै गाह्रो छ। होइन, चुनावबाट भागेर फेरि देशलाई अस्थिरतातिर लग्ने चाहिँ खेल भयो क्या। यो अस्थिरतामा देशलाई धकेल्नु हुँदैन। यो बेला चाहिँ सबैले चुनाव मागेको हुँदा चुनाव गरेर नै निकास दिने हो। एउटा संविधान सुन्नुहोस्, जनताको कुरो, आम मान्छेको कुरो किन सुन्ने, के जरुरी छ? ठाउँमा पुर्याइदिएको छ, आफ्नो मनोस्थितिले हिँड्ने हो, आफ्नो तरिकाले हिँड्ने हो। को हो जनता? जनता सन्ता केही छैन, कराउने कराइबस्छ, आफ्नो दुलो सोझ्याइ। थ्याङ्क यू सो मच महतोजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग महतोजी हुनुहुन्थ्यो धनुषाबाट, तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। यतिखेर जुङ्गाको लडाइँ चलिरहेको छ। सत्ता गठबन्धन चुनाव सारेर आफूलाई जित भएको अनुभूति गराउन चाहन्छ। हामीले जित आएछौँ त्यो गरेर छोड्यौँ भन्ने दाउपेचमा सत्ता गठबन्धन छ। प्रतिपक्ष कुनै पनि हालतमा चुनाव हामी वैशाखमा गराएर चाहिँ आफ्नो दम्ब साबित गर्न दुवै तयार भइरहँदा देशमा संवैधानिक सङ्कट देखिने सम्भावना प्रबल छ। राजनीतिक अस्थिरता, मुठभेडको राजनीतिबाटै देशलाई सङ्कटमा पुर्याउने खेल किन हुँदैछ त? कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। कहाँबाट को बोल्नुभयो? हजुर म दक्षिणकाली नगरपालिका गजनीमा बस्नेजी, ल यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। अब चुनाव त संवैधानिक कानुनी बाधा अडचन देखाएर चाहिँ चुनाव सार्ने दाउपेचमा देखियो। देशमा ठुलो सङ्कट आउने सम्भावना देखिन्छ। यदि चुनाव गर्यो उहाँहरूलाई फेरि गाह्रो छ, गरेन फेरि एमाले सडकमा तताउला जस्तो छ। अब गर्ने चाहिँ के त? हजुर, यो संविधानको धारा अनुरूप नि सर, यो संविधानको धाराले के भन्छ भन्दाखेरि हाम्रो समयमा चुनाव हुनुपर्छ भनेको छैन सर। त्यस कारणले गर्दाखेरि यो हामीलाई यी 5 दलको गठबन्धनले चाहिँ चुनाव सारेर सत्ता लम्ब्याउने दाउपेचको खेल भइरहेको जस्तो लागिरहेछ। एउटा कुरा यो, यदि यी नेताहरूले हामी नागरिकहरूको अधिकार खोजेका हुन् भने यो हामी नेपालीलाई मान्ने हुने छैन। त्यसकारण म त के भन्छु भन्दाखेरि यी नालायक नेताहरूका कारण यदि यो चुनाव सार्ने काम भएमा यो व्यवस्था नै धरापमा पर्ने ठुलो सम्भावना त्यस्तो लाग्छ। सही कुरा भन्नुभयो यहाँले। त्यस कारणले गर्दाखेरि यी नेपाली नागरिकलाई यो मान्ने हुने छैन। त्यसकारण म सबै हामी नेपालीको तर्फबाट के भन्छु भन्दाखेरि यी नेताहरूलाई यो यदि चुनाव सार्ने हो भने यस कुरामा चाहिँ खबरदार भन्न चाहन्छु र यो समयमा नै चुनाव भएर हामी नेपालीहरूको सार्वभौम अधिकारको चाहिँ रक्षा होस् भन्ने चाहिँ माग पनि। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। बस्नेजी हुनुहुन्थ्यो यतिखेर हामीसँग। म सम्भव भएसम्म 2टा कल लिने प्रयास गर्नेछु।
छोटोमा हामी प्रतिक्रिया लिँदैछौँ। विशेष गरी वैशाखको चुनाव अब लगभग निर्वाचन आयोगले सिफारिस गरेको मितिमा चुनाव नहुने या नगर्ने या टार्ने, झारो टार्ने या यो चुनावलाई चाहिँ पर सार्ने दाउपेचमा सत्ता गठबन्धन देखिएको छ। जुङ्गाको लडाईँ छ, कसले बाजी मार्ने, सत्ता गठबन्धन कि प्रतिपक्ष? यो जुङ्गाको लडाईँमा देशमा राजनीतिक सङ्कट, संवैधानिक सङ्कट र देशलाई एउटा अस्थिरताको सुरुङभित्र छिराउने काम किन हुँदैछ? कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, नमस्ते। नमस्ते, म बनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। ल बस्नेतजी, यहाँलाई स्वागत छ। अब कुरा गरौँ, देशलाई सुरुङमा छिराइँदैछ अस्थिरतातिर, अब के गर्ने ल भन्नुहोस्? होइन, यो अहिले मात्रै होइन नि त, जुन बेला तपाईँको संविधान बनाउँदादेखिको त्रुटि हो नि त। यो संविधान बन्दाखेरि तपाईँको व्हिप जारी गरेर दिएको संविधान हो। जनताले यो संघीयता धर्मनिरपेक्ष मागेको हो र? व्हिप जारी गरेर विदेशीले ल्याइदिएको संविधान, लेखिदिएको संविधान हो। नेपालीले बुझ्नुपर्छ, नेपालीले बनाएको, सुझाव दिएर बनाएको संविधानै होइन त। अनि तपाईँको त्रुटि चाहिँ त्यहाँ छ, अनि त्यो त्यतिकै बिग्रिन्छ नि त। हामीले दिएको सुझाव आयो, दस्तावेज त्यो फाइल कहाँ छन्, त्यो कहाँका कुनामा लगेर कुहाएर राखेको छ। अनि विदेशीले जे चाह्यो, विदेशीलाई जे गर्नु थियो त्यो गराएको हो। यो किसिमले बनाएको संविधान हो। त्यसले गर्दा अब त्यसका पछि लागेको छैन। अब यहाँ विदेशीकै चलखेल छ। विदेशीले अब सार्ने उसको स्वार्थ अब यो भित्रमा पुरा कतिवटाको चाहिँ पुरा गर्नु छ। नेपालमा उसको हस्तक्षेप कुन कुन क्षेत्रमा छ त्यसलाई पुरा गर्नु छ। त्यही अनुसारले यिनीहरूलाई अब तपाईँलाई थाहा छ नि नेत्रजी, हेर्नुहोस् त, एमाले सर्वदलीय बैठकमा पनि जाँदैन, सरकारसँग पनि वार्ताका लागि जाँदैन। अब गर्ने के? ऐन संशोधन गरे पनि एमाले विपक्षमा, चुनाव गरे पनि एमाले सडकमा। अनि एमाले बिनाको चुनावको के औचित्य ल भन्नुहोस्? होइन, यिनीहरू धुन्नुकारीहरू त जाइहाल्छ नि बाबा। यिनीहरू नबुझेको हो र? तपाईँको 46 सालदेखिको देखेका हुन र? ओगेको होइन र? रेलिङ भत्काएर धुन्धुकारीहरूले के गरे? देशलाई कति क्षति पुर्याए, राष्ट्रलाई। उनीहरूले अहिले आएर तपाईँ 28-29 वर्ष भयो, माओवादी जङ्गलको घर सबै तपाईँले कार्यालय क्षति गर्यो, जनता मार्यो, आएर के गर्यो? सरकारमा त गयो, बहुमत पनि पुग्यो। 3-4 पल्ट त अब प्रधानमन्त्री खायो, बाबुराम भट्टराईले खायो, प्रचण्डले खायो। के गरे? सोध्नुहोस् न यिनीहरूलाई के गरे? अनि राजालाई दोष लाएर अनि त्यही राजाले जोडिदिएको सम्पत्ति लुच्छाचुरी गरेर खान आएका हुन् भन्ने प्रश्न भएन र? थाहा भइएन र? विदेशीलाई भित्र्याउने, विदेशीको सम्पत्ति अर्कालाई दिने, कमिसन खाने खेल देखिएन र? तपाईँ अहिले आउँदैछ त्यो निर्वाचन आयोगलाई रापरपाको अधिकारलाई हनन गर्न, त्यसलाई कसले दियो अधिकार? त्यसको काम त चुनाव गराउने हो। पहिले यो हटा, यो गर भन्ने त्यसलाई कसले दियो अधिकार? यो गणतन्त्र हो कि यो के तन्त्र हो? निरङ्कुश तन्त्र हो? अब यो विषय फेरि अदालतमा, यो विषय फेरि अदालतमा नेत्रजी, निर्वाचन आयोगले अब निर्वाचन आयोगमा पनि त कसका मान्छे छन्, के छन्, निर्वाचन आयोगमा पनि तपाईँले देख्नु भएको छ। अब यो विषय फेरि अदालत पुग्दैछ, पुग्ने पनि वाला छ। अदालतले फेरि अब देखाउला। पुग्नुपर्छ, यो खारेज हुनुपर्छ। संहिता यो तपाईँको उनै खारेज हुनुपर्छ। नेपाल विदेशीको चाहिँ मागेका भिखले देश चल्छ। देशको स्थिति अर्थतन्त्र हेर्नु न। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। म समय सकियो। थ्याङ्क यू सो मच नेत्र बस्नेतजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको समय सकियो। विशेष गरी यतिखेर निर्वाचन गर्ने या नगर्ने, यसलाई सार्ने या अहिलेकै अवस्थामा गर्ने भन्ने विषयमा सत्ता गठबन्धन, प्रतिपक्ष त यथास्थितिमा चुनाव होस् भन्ने पक्षमा छ एमाले। यदि एमाले बिनाको चाहिँ यो चुनावको औचित्य पनि देखिँदैन। एमाले सहभागी हुन्छ या हुँदैन, एमालेको निर्णय हेर्न बाँकी छ। किनभने एमाले आक्रामक रूपमा छ, सडकमा पनि विरोधमा छ, सदनमा पनि उसको चाहिँ पकड देखिन्छ। यो परिस्थितिमा एमाले चुनाव गरेको खण्डमा उसले आफ्नो शक्ति देखाउनेछ, हाम्रो जित भयो भन्ने छ। यदि चुनाव सारिएको खण्डमा उसले सडक र सदन दुवै तताउनेछ। अब यस्तो परिस्थितिमा एमाले बिनाको चुनावको औचित्य के होला? यी संवैधानिक सङ्कट र देशलाई एउटा अँध्यारो सुरुङमा छिराउने प्रयास यतिखेर हुँदैछ। खबरदार भनिरहनु भएको छ जनताले। जनताको सार्वभौम अधिकार मतदान गर्ने र लोकतन्त्रको मेरुदण्ड भनेको चुनाव हो। चुनावबाट भाग्न मिल्दैन। संवैधानिक रूपमा केही जटिलता छन् भने त्यसलाई मिलाउँ। संविधान, कानुन, यी सबै कुराहरू राजनीतिक दलहरूको अन्डरस्ट्यान्डिङ, समझदारी र सहमतिको एउटा दस्तावेज हो। यो कुरा उहाँहरूले हामीलाई नै भन्नुभएको हो। तसर्थ समझदारी, सहमति गर्नुहोस्, सबै दलहरू मिल्नुहोस्। यदि मिल्नु भएन भने देशमा चाहिँ अस्थिरता निम्त्याउने अधिकार कसैलाई छैन। आजको यो विशेष अङ्क हेरिदिनु भयो। सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको यो विशेष अङ्कबाट कार्यक्रमको एउटा टिमसँग आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।